समाजवाद निर्माण को वातावरण तैयार करने का लागी सुशासन सुनिश्चित करने का लागी समाज में भएका राजनीति में भएका जति पनि विकृति विसंगतिहरु छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौं यस अर्थमा कुनै पार्टीलाई घुल्क्याउन हामीले खोजेका होइनौं कसैलाई दबाब दिन चाहेका पनि होइनौं कसैलाई तर्साउन पनि चाहेका होइनौं नतर्सिनुहोस् ढुक्क हुनुहोस् तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन तिनै तर्सिन्छन् जो आगमनको पक्षमा छैन तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भने मान्यताको पक्षमा छैन अरु सबै आनन्दले सुतै हुन्छ निराय हुन्छ ढुक्कसँग बसे हुन्छ किनभने हामीले यो मोर्चा अवश्य पनि अहिले बनाएको मोर्चा केही नयाँपन पनि यसमा छ तर यो पहिलो पटक मोर्चा बनेको छैन तपाईँलाई याद होस् 2046-47 आन्दोलनको बेलामा पनि हामीले वाम मोर्चा बनाएका थियौँ वामपन्थी शक्तिहरूलाई एक ठाउँमा ल्याएका पनि थियो र नेपाली कङ्ग्रेस हाते बालो गर्दै निरङ्कुश पञ्चायती व्यवस्थालाई ध्वस्त बनाएका थियो त्यो अनुभव पनि हामीसँगै छ त्यसै गरी 62-63 जनक्रान्तिको बेलामा पनि सात दलीय मोर्चा हामीले बनाएका थियौँ त्यसैखेर लोकतान्त्रिक शक्तिहरू र वामपन्थी शक्तिहरू हाते मालो गर्दै हामीले गणतन्त्रको आवाज बुलन्द गरेका थियौँ र नेपाललाई गणतन्त्रमा लिएर जाने सङ्कल्प गरेर जस्तो सुकै चुनौतीको सामना गर्ने आँट गरेका थियौँ यी दुईटै मोर्चाको अनुभव सकारात्मक रहेको छ अहिले अलिक हेर्दाखेरि तपाईँलाई अप्ठ्यारो जस्तो लाग्ला सत्तामा बस्ने पार्टीहरू पनि यही छन् सत्ताभन्दा बाहिर भएका पनि यही छन् यही हो यसको विशेषता यसको नयाँ पनि यही हो नभए यसले सबै शक्तिलाई समेट्न सक्ने थिएन त्यसो हुनाले कोनो विप्लवलाई मात्रै होइन अरू सङ्घहरू पनि छुट्नु भएको छ भने उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छु नाकिनुहोस् नतर्सिनुहोस् हामी तर्साउन चाहँदैनौँ घुर्क्याउन पनि चाहँदैनौँ र हामीलाई मुकाबला पनि गर्नु छैन हामी मुकाबला गर्छौँ प्रतिगमनका पदमा कोही उत्रिन चाहन्छ र प्रतिगमनको पक्षमा कोही लाग्न चाहन्छ भने परिवर्तनको विपक्षमा कोही उभिन चाहन्छ भने यस अर्थमा हाम्रो मुकाबला जहिले पनि प्रतिगामी कुराका रूपमा हुनेछ हाम्रो जहिले पनि साथ अग्रगमनको पक्षमा हुनेछ यस अर्थमा अग्रगामी चिन्तन बोकेर यस मान्यतामा शपथ भएकाहरू हामी एक ठाउँमा उभिएका छौँ कसै कसैले यसको व्याख्या गरेका छन् अब यो पार्टी एक अर्का पार्टीमा विभेद हुने होइन हाम्रै पार्टीभित्र पनि केही मान्छेलाई त्यस्तो परेछ कतै अर्को पार्टीले मिलिहाल्ने हो कि भन्नु कसैले मिल्नेवाला पनि छैन र हामी मिलिनेवाला पनि छैनौँ हामी एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ सँगसँगै हाते मालो गर्दै आजसम्म आएका छौँ यहाँ जति पनि अनुहारमा देख्दै हुनुहुन्छ आजको हाम्रो सम्बन्ध होइन दशकौँ पुरानो सम्बन्ध हो पहिलो पटकको सहकार्य होइन दशकौँ पुरानो सहकार्य हो त्यस हुनाले हामी बिचमा विश्वास छ आपसी विश्वास छ र हामी एउटै यात्राका सहयात्रीहरू पनि हुन् अवश्य त्यही बिचबिचमा हाम्रा केही धारणाहरूमा भिन्नता देखिएका हुन् तर त हाम्रो सबैलाई थाहा छ कि कसरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भएको थियो दुईटै एकताबद्ध भइसकेपछि 2074 सालको निर्वाचनमा त्यसले अभूतपूर्व सफलता हासिल गरेको थियो त्यस्तो अवसर कहिले काहीँ मात्रै आउँछ जनताले कहिले काहीँ मात्रै त्यो अवसर दिन्छ त्यो अवसरलाई राम्ररी सदुपयोग गर्न सकेको भए सबै शक्तिलाई सकारात्मक शक्तिलाई एकताबद्ध बनाउने काममा जुटेको भए आफ्नै पार्टीलाई राम्ररी समेटेर लान सकेको भए सबैको योग्यता क्षमता अनुभवहरू र विचारहरूलाई राम्ररी संश्लेषण गरेर अगाडि बढाउन सकेको भए 2079 सालको निर्वाचनमा
अहिले जस्तो परिणाम आएको छ यो भन्दा भिन्न आउने थियो त्यसो भएको उनीहरूले ढिलै भए पनि ठिकै शिक्षा दिए राम्रै होला ठिक शिक्षा दिन सकिएन भने गल्ती कमजोरी स्वीकार गरिएन भने गल्तीबाट शिक्षा लिएन भने त्यसपछि हामीले उही भन्नुपर्ने हुन्छ भीरबाट लड्ने गुरुलाई राम राम भन्न सकिन्छ कहाँ थाम्न सकिँदैन त्यसैले हामी अगाडि बढ्छौँ समाजको परिवर्तनका लागि परिवर्तनका लागि बढ्नुको अर्थ तपाईँहरूले सुनिसक्नु भएको छ जति पनि यहाँ विभेदहरू छन् अन्त्य गर्नका लागि समाजमा जति पनि अन्याय अत्याचार शोषण उत्पीडन छन् त्यसलाई समाप्त पार्नका लागि समाजमा जति पनि खालका विसङ्गतिहरू छन् त्यसलाई अन्त्य गर्नका लागि ती सामन्तवादका अवशोष अवशेष किन नहोस् चाहे अहिले देशभरिमा तपाईँ सुन्ने गर्नुभएको छ अनेकौँ खालका मानिसहरूले गरिब जनताबाट लुट्ने काम गरिरहेका छन् मिटर ब्याजीहरूको अत्याचारले सीमा लागेको छ म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यही मोर्चा घटकको एउटा महत्त्वपूर्ण घटकको नेतालाई भन्न चाहन्छु र गृहमन्त्री पछि पनि यही हुनुहुन्छ तपाईँहरू दुईजनालाई भन्न चाहन्छु यो समाजमा ती अत्याचार गर्ने शोषण गर्ने जोसुकै किन नहुन् भ्रष्टाचार गर्ने जोसुकै किन नहुन् तिनीहरूलाई तपाईँ किमाग पनि छुट नदिनुहोस् तिनीहरूलाई दण्डित गर्नुहोस् हामी राष्ट्रियताको पक्षमा छ देशभक्ति शक्तिलाई मिलाएर लान चाहन्छ त्यस हुनाले हामीले यहाँ भनेका छौँ नेपाल एउटा स्वतन्त्र सार्वभौमिक सम्पन्न अविभाज्य धर्मनिरपेक्ष बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक बहुजातीय एवं विविधतायुक्त संघीय लोकतान्त्रिक प्रजातान्त्रिक राज्य हो भन्ने मान्यता राखेर हामी अगाडि बढ्न चाहन्छौँ यिनै मान्यता अन्तर्गत हामीले विभिन्न मुद्दाहरूमा व्याख्या विश्लेषण गरेका छौँ महिलाहरूमाथिको हिंसा देशव्यापी रूपमा हुँदै गरेको अत्याचार त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ यस अर्थमा चाहे छुवाछुतको प्रथा होस् या भनौँ विभिन्न खालको यस्ता विसङ्गतिपूर्ण परिपाटी होस् यसलाई हामी अन्त्य गर्न चाहन्छौँ त्यसो हुनाले समाजवादका मान्यताहरू सामाजिक न्यायमा उभिने समानताको मान्यतामा उभिने विकासको बाटोमा अगाडि बढ्ने र समाजलाई समृद्ध बनाउने यो मान्यतामा हामी अघि बढ्न चाहन्छौँ त्यसको निम्ति कस्तो आर्थिक नीति अवलम्बन गर्ने हो कस्तो कृषि नीति अवलम्बन गर्ने हो कस्तो जलस्रोत नीति अवलम्बन गर्ने हो कस्तो पर्यटन नीति अवलम्बन गर्ने हो यी सबै कुराको सन्दर्भमा हामी विस्तृत रूपमा छलफल गरेर नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यस बारेमा पनि हामी गहन छलफल पनि गर्न चाहन्छौँ र नयाँ प्रारूप हामी अगाडि सार्न चाहन्छौँ र काम गरेर देखाउने हामीले प्रतिबद्धता पनि गरिरहेका छौँ त्यसो हुनाले म तपाईँहरूलाई भन्न चाहन्छु निराश नबन्नुहोस् युवा साथीहरूलाई भन्न चाहन्छु देशको भविष्यप्रति निराश हुनुपर्ने केही आवश्यकता छैन राजनीतिप्रति विदेश नराख्नुपर्ने केही आवश्यकता छैन हामी सक्छौँ हामी गर्न सक्छौँ यो विश्वासका साथ तपाईँहरू अगाडि बढ्नुहोस् ती सबै साथीहरू यो समाजको विकृतिका रूपमा लड्न चाहनुहुन्छ जनताको अधिकारको निम्ति लड्न चाहनुहुन्छ परिवर्तनको निम्ति लड्न चाहनुहुन्छ आउनुहोस् यो मोर्चाको वरिपरि गोलबन्द हुनुहोस् हाते मालो गर्दै अगाडि बढ्नुहोस् हामी अवश्य पनि हामीले परिकल्पना गरेको समाजवादको लक्ष्यलाई साकार पारी छाड्नेछौँ